सुरु हुन्छ हैन द चिल्ड्रेन हु वेट ट्यामीको कुरा गर्दै सुरु हुन्छ र अब अन्तिममा पनि ट्यामीकै कुरा भइरहेको छ हैन अन्तिममा पनि के भनेको छ त भन्दाखेरि एज फर ट्यामी जस्ताका लागि द सर्च इज अन अभिभावकहरू बाबुआमाहरू खोज्ने कुरा अन छ हैन खुला छ थ्याङ्क्स टु 2 decades अफ चेन्ज यो 2 दशकमा आएको परिवर्तन हैन 50-60 को दशकमा आएको परिवर्तन हर होप्स फर अ वार्म सपोर्टिभ फ्यामिली लाइफ नट एन्डेड विथ हर 5th बर्थडे उसको 5औं बर्थडे पनि मनाइएको छ उसलाई माया गर्ने खालको परिवार पाउने आशा छ हैन भनेर भनिएको छ र अब यसरी हामी के बुझ्न सक्छौं त भनेदेखि अब ट्यामीकै कुरा गर्दै एस्से सुरु भएको छ र ट्यामीकै कुरा गर्दै एस्सेको अन्त्य पनि भएको छ व्हाट डज इट मीन व्हाट इज इट्स सिग्निफिकेन्स यसको सिग्निफिकेन्स के हो त हैन यसको महत्व के हो त भन्दाखेरि द चिल्ड्रेन हु ह्याड टु वेट हैन इट इज लिंक्ड विथ टाइटल अब शीर्षकसँग जोडिएको छ द चिल्ड्रेन हु ह्याड टु वेट फर अ लङ टाइम डु नट ह्याभ टु वेट फर अ लङ टाइम नाउ अब जसले धेरै लामो समय पर्खिनु पर्थ्यो अब त्यो चाइल्ड केयर सेन्टर हैन अनि अब फोस्टरिङ होम्समा हैन बसेर पर्खिनु पर्थ्यो त्यस्ता बच्चाले अब पर्खिनु पर्दैन ट्यामी जस्ता अब फेटल अल्कोहल सिन्ड्रोम भएकालाई पनि नाउ देयर इज अ चान्स अफ अडप्सन हैन पेरेन्ट्स आर बीइङ फाउन्ड फर सच चिल्ड्रेन त्यस्ता बाबुआमाका लागि पनि अब त्यस्ता बच्चाका लागि पनि अब बाबुआमा भेट्टाउने अवसर जोड्दैछ भनेको हो इट सोज चेन्जेस इन अडप्सन सिन इन अमेरिकामा अडप्सन सिनमा आएको परिवर्तन पनि देखाउँछ यसले हैन पहिला चाहिँ अब सेता जातिका अब साना बच्चाहरू मात्रै अडप्ट गर्थे भने अब यस्ता काला जातिका रोगी बच्चाहरूलाई पनि अडप्ट गरेर अब गर्ने अमेरिकाको अब अडप्सन सिन चेन्ज भएको छ भन्ने कुरा देखाउँछ यो कुरो इम्पोर्टेन्ट छ है अनि त्यस्तै गरी अर्को क्वेशन छ व्हाई इज इट डिफिकल्ट फर द handicapped children to find permanent home अब अपाङ्ग बच्चाहरूलाई स्थायी घर भेट्टाउन माया गर्ने पाल्ने घर भेट्टाउन किन कठिन छ किन गाह्रो छ किन कठिनाइ छ ल भन्नुस् त किन होला Why is it difficult for the handicapped children to find permanent families? अपाङ्ग बच्चाहरूलाई पर्मानेन्ट फ्यामिली पाउन किन गाह्रो छ किन गाह्रो छ ल भन्नुस् त किन गाह्रो छ क्वेशन बुझ्नुभयो माथिकै कुरासँग जोडिएको छ बिकज दे आर कन्सिडर्ड एज अनअडप्टेबल हैन तिनीहरुलाई अनअडप्टेबल yes children who are homeless and no having parents in America. No. Again, please. अलि साउन्ड बढाएर भन्नु पर्यो ममता. Children who are homeless and no having parents in America. त्यसो भएर हो र अलि क्वेशन क्लियर पनि भएन कि तिमीलाई हैन क्वेशनले यस्तो भनेको छ है क्वेशन के हो भने माउसले चाहिँ दुःख दिइरहेछ के मुसोले अलि दुःख दियो क्वेशन के छ त भन्दाखेरि क्वेशन हो व्हाई इज इट डिफिकल्ट why is it difficult why is it difficult for
are the, let's say, NDICA PPED for the handicapped children to apply and to find permanent home. Question is to why is it difficult for the handicapped children to find permanent home? अब permanent home पाउनका लागि किन कठिनाइ छ त यस्ता अपाङ्ग बच्चाहरूलाई किन कठिनाइ छ र यसको आन्सर भन्नुस् त यस ममता अब भन त ल म भन्छु है जे मिल्छ कि मिल्दैन Yes, beautiful. It is difficult for the handicapped children to find a permanent home because handicapped children were regarded as useless things or damaged goods, so they were considered unadoptable in the past. So it is difficult to find a permanent home. Yes, good. Right. हो त्यो अब because handicapped children were considered as unadoptable, they were considered as useless, broken things. हैन तिनीहरूलाई अब फुटेका बिग्रेका काम नलाग्ने जस्ता मानिन्छ के हैन त्यही भएर अपाङ्ग बच्चाहरूलाई पाल्न नचाहने हुन् मान्छेहरूले हैन because they are considered considered as useless हैन broken and unadoptable तिनीहरूलाई अब बिग्रेका फुटेका हैन unadoptable खालका मानिन्छ it's difficult to provide love and care for such children हैन अथवा अझै के पनि थप्न सकिन्छ भनेदेखि interested parents can find healthy हैन and fit children. Not only that, interested parents, PARENTS parents, यहाँनिर अलि तल गयो होला नदेखिएला not only that, interested parents can find healthy and fit children. अब अरूका बच्चा लगेर पाल्न चाहने बाबुआमाले स्वस्थ खालका तन्दुरुस्त खालका बच्चाहरू भेट्टाउन सक्छन् हैन त्यही भएर ह्यान्डिक्यापलाई लैजान चाहन्नन् भन्ने हो के ल यस्तै क्वेशनहरु छन् है अब क्वेशनहरुको अब कुरा गर्नुपर्छ यस यस प्लिज हेर्दै थिए हजुरले उत्तर लाग्नु भयो के ए ल अब त्यहाँ चाहिँ त्यही क्वेशनको आन्सर थियो मैले भनि पनि राखेको थिएँ के रे हैन अब नेक्स्ट क्वेशन अब जस्तो के छ त व्हाट डज द टाइटल चिल्ड्रेन हु वेट सिग्निफाई अरे ल हेर्नुस् अब टाइटल यो पनि आएको छ हैन फेरि पनि आउन सक्छ 75 मा व्हाट डज द टाइटल चिल्ड्रेन ही वेट सिग्निफाई अब भनेको के होला What does the TITLE title the PHILDRE and the children who WAIT who wait हैन who wait SIGNIFI signify अब यो क्वेशनले के भनेको होला भन्नुस् त What does the title the children who wait signify
कसैबाट पनि नआउने हो? Is it like nobody is going to speak? उमा म्याडम के भनेको यो शीर्षकले? ल यसो अर्थ लगाउन त। क्वेसन यही छ, व्हाट डज द टाइटल द चिल्ड्रेन हु वेट सिग्निफाई अरे? यो शीर्षकले के अब के भनेको ल भन्नुस् त? SIGNIFY सिग्निफाई भनेको के हो? संकेत गर्न खोजेको हो भन्ने। संकेत गर्न खोजेको भनेको सिग्निफाई भनेको के महत्त्व राख्छ भनेको के? सिग्निफिकेन्स भनेको इम्पोर्टेन्स हो। अब के बताउन खोज्छ भने जस्तै जस्तै हैन, के भन्न खोजेको हो त यो टाइटलले? ल भन्नुस् त के होला यसको आन्सर? एकदम इम्पोर्टेन्ट, व्हाट इज द थीम भन्ने जस्तै हो। मैले हिजो थीममा लेखाउन त लेखाइन होला हैन, पहिला पनि लेखाएको छ होला। अब यसले त टाइटलको थीम नै बताउँछ के यो एस्सेको है। यसले कसरी मेरो माउसले दुःख दिइरह्यो क्या, हिजो पनि आयो त ठिकै हुन्छ कि जस्तो लागेको थियो। नयाँ माउस हाल्दा नि काम यस्तै गर्यो, ब्याट्री सिद्धियो कि। अब के बुझ्नु पर्यो भनेदेखि हामीले यो टाइटलले के महत्त्व राख्छ भनेदेखि द चिल्ड्रेन हु वेट भन्ने शीर्षकले के महत्त्व राख्छ भनेदेखि बच्चाहरू जसले पर्खिन्छन् हैन, अब तिनीहरूले पर्खिन नपर्ने भयो भन्ने कुरा देखाउँछन्। अब अमेरिकामा अडप्सन सिन चेन्ज भएको कुरा देखाउँछ हैन। अब ट्यामी जस्ता काला जातिका बच्चाहरू, ट्यामी जस्ता बच्चाहरू, रोगी बच्चाहरू, ह्यान्डिक्याप बच्चाहरू हैन, तिनीहरूले पनि अभिभावक पाउन थालेका छन् भन्ने कुरालाई बताउँछ। इट सोज इट सिग्निफाइज द चेन्जेस इन अडप्सन सिन इन अमेरिका हैन, अमेरिकाको अडप्सन सिनमा आएको परिवर्तन देखाउँछ भन्ने नै हो। ल अब त्यस्तै गरी अरू पनि सर्ट क्वेसनहरू छन्, हेर्नुहोस् हैन। अब यो पाठको चाहिँ केही लङ क्वेसनहरूको पनि कुरा गर्छु म थोरै है। लङ क्वेसनमा कस्तो क्वेसन आछ भनेदेखि अकॉर्डिङ टु ट्राउगटका अनुसार what changes are transforming the American adoption scene, what factors are responsible for the changes अरे ल हेर्नुस् है। यो निकै इम्पोर्टेन्ट खालको लङ क्वेसन हो हैन। क्वेसनले के भनेको छ भनेदेखि maybe you have got this question हैन। according to TRAU, according to Traugott, what CHANGES, what changes according to Traugott, what CHANGES, what changes ARTRANSFORMING, what changes are transforming the American ADOPTION adoption SCENE adoption scene. According to Traugott, what changes are transforming the American adoption scene? And it is what factors are responsible for the changes? WHAT, what FACTOR, what factors are RESPONSIBLE responsible for the change? For the changes.
ल क्वेसन यस्तो छ हेर्नुहोस्, लङ आन्सर क्वेसन हैन, लेख्न पर्यो 1 पेज जति, अब पुराउनु पर्यो यसमा हैन, 20-25-15-20 वटा लाइनहरु लेख्नु पर्यो। अकॉर्डिंग टू ट्राउगट का अनुसार व्हाट चेन्जेस आर ट्रान्सफर्मिङ द अमेरिकन अडप्सन सीन, अमेरिकाको अडप्सन सीनलाई के कस्ता कुराहरुले परिवर्तन गरिरहेको छ, बदलिरहेको छ हैन। What changes are transforming the adoption scene, अरुको छोराछोरी ल्याएर धर्मपुत्र पुत्री बनाएर पाल्ने कुरालाई के परिवर्तनहरुले बदलिरहेको छ भनेको अडप्सनको परम्परा, ट्रेन्ड हैन, ट्रेडिसन अफ अडप्सन इज बीइङ चेन्ज्ड, व्हाट फ्याक्टर्स आर रिस्पोन्सिबल फर द चेन्जेस। अब यसरी यो अडप्सन सीनलाई परिवर्तन गर्ने तत्त्वहरु के हुन् हैन, अघि रुमाजीले पनि भन्नुभएको थियो हैन। अब यसको चाहिँ अब लेख्नु पर्यो मजाले हैन, सुरु गरेर the essay written by the essay The Children Who Wait by Marsha Traugott is about changes in adoption scene in America. अब यो मार्सा ट्राउगटले लेखेको एस्से द चिल्ड्रेन हु वेट भनेको अमेरिकामा आएको अडप्सनको परिवर्तनको बारेमा छ भनेर सुरु गर्नु पर्यो हैन। अनि त्यसपछि before 1960s only healthy, fit and small children were adopted हैन, only healthy, white, small children हैन, सेता जातिका अनि साना एकदम फिट स्वस्थ खालका बच्चाहरु मात्रै अडप्ट गरिन्थे। But after 1960s people became ready हैन, parentless children childrenless parents, they became ready to adopt handicapped, sick हैन, black children as well। अब 60 पछि काला जातिका बच्चाहरु अथवा रोगी बच्चाहरु पनि उनीहरुले लगेर पाल्न तयार भए, जसका आफ्ना बच्चाहरु हुँदैन थिए अथवा अरूका बच्चाहरु अडप्ट गर्न चाहन्थे। अब त्यसका चाहिँ अब behind this change हैन, behind this transformation, यो परिवर्तनका पछाडी, behind this transformation in the American adoption scene, there have been many changes, there have been many factors। यो दुईटा क्वेशन देखे पनि आन्सर एउटै हो के है। अब फ्याक्टर्सहरु के हुन् त, अब त्यही हो ब्ल्याक सिभिल राइट्स मुभमेन्ट हैन, काला जातिहरुको अब सिभिल राइट्स मुभमेन्ट, नागरिक अधिकार आन्दोलन हो एउटा। अब 1961 अनि 1962-1861 मा अब ब्ल्याक सिभिल राइट्स मुभमेन्ट भयो हैन। त्यसले काला जातिहरु पनि समान हुन् भन्ने अब संवैधानिक अमेरिकाको कन्स्टिट्युशनल कुरालाई अझ मजबुत बनायो हैन। र एउटा त्यो भयो, अर्को चाहिँ अब अमेरिकन सोसाइटी बिकेम लिबरल हैन, बर्थ रेट डिक्रिज ड्यू टु लिगलाइज्ड एबर्सन। अब कानुनी गर्भपतनका कारण अब बाल जन्म दर पनि कम भयो हैन। अनि यस्तै कुराहरु, अनि इकोनोमिक ग्रोथ, डेभलपमेन्ट हैन, विकास, सिभिलाइजेसन, यिनै कुराले हो भनेर तिनीहरुलाई अलिकति व्याख्या गर्दै लेख्नु पर्यो। ल अब यसो भएपछि मैले तपाईहरुलाई आजका लागि यो क्वेशन दिए है, होमवर्क। दिस क्वेशन इज होमवर्क। भोलि तपाईहरुले स्क्रिन शेयर गर्दै देखाउनु पर्छ। यु शुड शो मी द आन्सर अफ दिस क्वेशन इन स्क्रिन शेयर। अब अर्को पनि छ जस्तो why were the children like Tammy not adopted in the past? Mention the factors which have brought changes in adoption process। अब यो पनि उस्तै छ क्वेशन है। यो 74 सालमा आएको ए र बी सेटको क्वेशन, अनि 71 सालमा पनि आएको छ। Many changes have undergone in the adoption process during the recent years, explain। अब अडप्सन प्रोसेसमा विभिन्न किसिमका परिवर्तन भइरहेका छन् हालसालैका वर्षहरुमा, त्यसको व्याख्या गर भनेको छ। अब हो यो तीनटै क्वेशनको आन्सर लगभग एउटै हो। यसको आन्सर पनि तपाईहरुले लेख्नु पर्ने भयो है। भोलि आउनका लागि, भोलि क्लासमा आउँदाखेरि तपाईहरुले अहिले अघि मैले दिएको क्वेशनको
आन्सर पनि खोज्नु पर्यो। अनि अब ठिकै छ, इक्जाम हुन्छ है, तपाईहरुले पढ्दै गर्नु पर्यो राम्रोसँग। अब पढ्नु भएको छ मजासँग है। ल केही क्वेशन छ भने सोधिहाल्नुहोस् त। यसो भिडियो खोल्नुहोस् त, अटेन्डेन्स पनि गरौँ आजको। Could you open the video please? भिडियोमा देखिनु पर्यो। ल सर म एकछिनमा आउँछु। ल एकछिनमा म एकछिनमा आउँछु। ल ल ल ल ल ल ओके ल ठिक छ है। अरु क्वेशनहरु पनि बनाउनुहोस् नबुझेका क्वेशनहरु। अनि यो 1PSLO भन्ने को साथी हो तपाई? यस्तो नाम लेख्नु पर्यो है। विपना मीना जीहरु ठिकै छ। अब पढ्नु पर्यो, राम्रोसँग तयारी गर्नुहोस् हैन। अब धेरै नै पढिएछ भन्ने पनि छ। अब कतिले पढ्ने मौका अब जहाँसम्म पाउनु भएको छ ठिकै छ। अब के छ, परीक्षा स्थगित हुन्छ भन्ने सुन्नु भएको छ तपाईहरुले? अरे झन् कोरोना बढ्यो के भने छ रे? मैले पनि